सत्यमोहन जोशी साहित्य र संस्कृतिको क्षेत्रमा एउटा जिउँदो इतिहास, जसको नाम सुन्ने बित्तिकै धेरैले श्रद्धाले शिर निहुर्याउँछन्। झट्ट हेर्दा उहाँलाई 100 वर्ष त के 80 वर्ष पनि कट्नु भएको छैन होला जस्तो लाग्छ। लौरो नटेकी ठमठम हिँड्नुहुन्छ। एकपटक देखेको मान्छेलाई प्रष्ट चिन्नुहुन्छ। चस्मा नलगाई पढ्न सक्नुहुन्छ। दाँत उस्तै बलिया छन्। पुराना कुरा कोट्याउने बित्तिकै खरर त्यसको बारेमा भन्न सक्नुहुन्छ। बोलाएको ठाउँमा पुग्नुहुन्छ र जोसिलो पारामा कुरा गर्नुहुन्छ। लामो समयसम्म धारा प्रवाह भाषण गर्न सक्नुहुन्छ। जोश, जाँगर र मनले अझै तन्नेरी वरिष्ठ संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीले 101 वर्षमा पाइला टेक्नुभयो। उहाँ विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बकुम्बहालमा शङ्करदास जोशी र नोगलदेवी जोशीको कोखबाट जन्मिनु भएको हो। नेपालीको औसत आयु बल्ल करिब 70 वर्ष पुग्दैछ, तर उहाँ मात्र यस्तो पात्र हुनुहुन्छ जसले साहित्य र संस्कृतिको अन्वेषण, सिर्जना एवं मानव कल्याणमा काम गर्दा गर्दै आज 100 वर्षभन्दा बढीको जीवन जिउनु भएको छ। एक शताब्दीको सक्रिय जीवनमा उहाँले पटक पटकका राजनीतिक परिवर्तन देख्नु भएको छ। उहाँले 4 जना राजाको शासनकाल भोग्नुभयो: त्रिभुवन, महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र। सामाजिक र सांस्कृतिक रूपान्तरणको अगुवाई मात्र होइन, आफ्नै अगाडि समाज कसरी परिवर्तित हुँदै अगाडि बढिरहेको छ लेखाजोखा गर्न पाउनु भएको छ। उहाँको दीर्घ जीवन सिङ्गो मुलुकका लागि जिउँदो इतिहास बन्न पुगेको छ। एक शताब्दीको जीवन जिउनु आफैमा रोचक छ नै। साहित्य र संस्कृतिको क्षेत्रमा उहाँले गरेको योगदान अझै उँचो छ। अतुलनीय योगदानको कदर स्वरूप उहाँले वाङ्मय शताब्दी पुरुषको उपाधि पाउनुभयो। विक्रम सम्वत 2074 वैशाख 21 गते सरकारले उहाँलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। जीवन वृत्तान्तमा भने यसको 5 वर्ष अगाडिदेखि नै शताब्दी पुरुष भनेर सम्बोधन गरिँदै आएको थियो। उहाँ 100 वर्ष पुग्दा ललितपुर महानगरपालिकाले महानगरपालिकाभर सार्वजनिक विदा गरेको थियो। उहाँको सम्मानमा नगर परिक्रमा, रक्तदान, नगरपालिकाभित्रका ज्येष्ठ नागरिकहरूलाई सम्मान लगायतका कार्यक्रम गरी वर्षभरि नै जन्म शताब्दी मनाइएको थियो। साथै 2 वर्ष अघिदेखि महानगरले जोशीलाई जीवनभरका लागि सम्मान र सहयोग स्वरूप बाहिर यात्रा गर्नका लागि सवारी साधन, चालक र अङ्गरक्षकको समेत व्यवस्था गरी मासिक 50,000 को व्यवस्था मिलाइदिएको छ। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिम रोक्न लकडाउन गरिएकाले उहाँको सम्मानका लागि कुनै औपचारिक कार्यक्रम भएनन्। तर सामाजिक सञ्जाल र विभिन्न प्रविधि मार्फत यो वर्ष पनि उहाँलाई शुभकामना दिनेमा कुनै कमी आएन। अमेरिकी राजदूतले त महान नेपाली लेखक र जीवित सांस्कृतिक आइकनको उपमा दिँदै ट्विटर मार्फत शुभकामना दिए। वाङ्मय शताब्दी पुरुषले भने पूजापाठ, शुभेच्छा र आशीर्वाद ग्रहण गर्दै पारिवारिक माहौलमा यो वर्षको जन्मदिन मनाउनुभयो। जन्मदिन मनाइरहँदा उहाँले आफूलाई शुभेच्छा दिने सबैलाई आभार र धन्यवाद यसरी प्रकट गर्नुभयो। हिजोसम्म म 100 वर्षको शताब्दीको उसमा लागेको थिएँ। आज त्यो शताब्दी पार गरेर 101 वर्षमा टेकेँ। त्यसो भएको हुनाले यति बेला मलाई मेरा शुभेच्छुक मित्रहरूले जसले मलाई शुभकामना दिनुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो परिवारको निम्ति, आफ्नो राष्ट्रको निमित्त, आफ्नो चाहिँ कमसेकम केही न केही असल काम गरेर जीवन बिताउन पाउन। नेपाली लोक संस्कृति, कला र साहित्यको योगदानमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका जोशीले नेपाली तथा नेवारी भाषामा 60 भन्दा बढी पुस्तक प्रकाशित गर्नुभएको छ। शताब्दी पुरुष जोशीले विक्रम सम्वत 2013 सालमा हाम्रो लोक संस्कृति नामक ग्रन्थ प्रकाशन गरेर पहिलो मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यस्तै 2017 सालमा नेपाली राष्ट्रिय मुद्रा लेखेर अर्को मदन पुरस्कारको हकदार बन्नुभयो।
उहाँ यतिमै रोकिनु भएन। 2028 सालमा पनि कर्णाली लोक संस्कृति ग्रन्थ प्रकाशन गरेर तेस्रो मदन पुरस्कार पनि हासिल गर्नुभयो। यसरी 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने उहाँ एकमात्र व्यक्तित्व हुनुहुन्छ। एकपछि अर्को मदन पुरस्कार प्राप्त गरेपछि मदन पुरस्कार गुठीले नै उक्त पुरस्कार दोहोरिएर कसैलाई नदिने निर्णय गर्नु परेको थियो। विक्रमसम्म 2003 सालमा शारदा पत्रिकामा आफ्नो रचना प्रकाशित भएपछि निरन्तर रूपमा साहित्य सिर्जनामा लागि परि नै रहनुभयो। नेपालको संस्कृति र सभ्यताको क्षेत्रमा गहन अध्ययन, अनुसन्धान र अन्वेषण गरी उहाँले मुलुकका लागि गौरव बढाउनु भएको छ। उहाँले 2015 सालमा पहिलो पटक खुलेको पुरातत्व विभागको निर्देशक भएर धेरै प्राचीन मूर्तिहरू सार्वजनिक स्थलहरूबाट सङ्ग्रहालयमा स्थानान्तरण गर्नुभयो। उहाँ 100 वर्ष पुरा भएर मात्र चर्चामा आउनुभएको होइन, बहुआयामिक विधामा उहाँको योगदान स्तुत्य रहँदै आएको छ। उहाँ नेपाल भाषाका चान्सलर समेत हुनुहुन्छ। नेपाल भाषाको श्रीवृद्धिमा उहाँको ठूलो योगदान छ। शताब्दी पुरुष जोशीको नाटक विधामा पनि अतुलनीय योगदान रहेको पाइन्छ। 2016 सालमा राष्ट्रिय नाचघर निर्माण गर्न होस् चाहे चीनमा नेपाली भाषा सिकाउने काममा नै किन नहोस्, उहाँको उत्तिकै सक्रियता रहेको पाइन्छ। चिनिया रेडियोबाट नेपाली भाषाको समाचार प्रसारण गराउने श्रेय पनि उहाँलाई नै जान्छ। बाल्यकालदेखि शताब्दीकालसम्म अविरल रूपमा उहाँको सक्रियता र क्रियाशीलता रहेको पाइन्छ। 5 दर्जनभन्दा बढी पुस्तक लेख्नु भएको छ। जयप्रकाश र श्वेत चैत्य महाकाव्य कृति हुन्। यस्तै कलाकार अरनिको चारुमती, सुनकेसरी, बाघभैरव, नेपाली कलाको रूपरेखा, नेपाली धातु मूर्तिको विकास क्रम लगायतका पुस्तक प्रकाशनमा आएपछि त्यस सम्बन्धमा नयाँ तथ्यहरू उजागर भएका थिए। नेपाली वाङ्मयका हरेक क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका अग्रणी व्यक्तित्व जोशीले नेपाल सरकारका तर्फबाट उज्जवल कीर्तिमान, राष्ट्रदीप र पद्मश्री साधना सम्मानबाट सम्मानित हुनुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट त्रिभुवन प्रज्ञा पुरस्कार, भुपाल मानसिंह प्रज्ञा पुरस्कार, श्रेष्ठ शिल्पा, काठमाडौँ विश्वविद्यालयबाट मानर्थ विद्या वारिधि लगायत 100औं पुरस्कार तथा अभिनन्दन ग्रहण गर्नुभएको छ। त्यस्तै जीवित सम्पदा इतिहास भन्दै शताब्दी पुरुष जोशीको सम्मानमा नेपाल राष्ट्र ब्याङ्कले उहाँका तस्बिर अङ्कित गरेर 2500 र 1000 दरको सिक्का निष्कासन समेत गरेको थियो। एउटा सच्चा राष्ट्र सेवक बनेर नेपाल र नेपालीको गौरव बढाउन उहाँले आफ्नो जीवन नै देश हितमा समर्पित गर्दै आउनुभएको छ। शताब्दी पुरुष सत्यमोहनको अनुसार समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पूरा गर्न ठूला भवन, पावर हाउसबाट बिजुली निकालेर मात्रै हुँदैन, भाषा, साहित्य र संस्कृतिको विकासले नै मुलुक समृद्ध बन्नेछ। सत्यमोहनको दिनचर्या। आजकल जोशीको दिनचर्या आफ्नै विगतलाई स्मरण गर्दै र अनुभव साट्दै बितिरहेको छ। उहाँको घरमा बिहानदेखि बेलुकासम्म भेट्न आउने आगन्तुक खाली हुँदैनन्। भाषा, साहित्य र संस्कृतिका बारेमा आफ्ना कुरा राख्न पाउँदा निकै रमाउने र प्रश्नकर्तालाई बोल्ने अवसर दिन नरुचाउने सत्यमोहन आफ्ना बारेमा व्यक्तिगत कुरा भने खासै राख्न नै चाहनुहुन्न। उहाँको बारेमा व्यक्तिगत कुरा खोतल्ने प्रयास गर्नु उहाँसँगको कुराकानी नै बन्द गर्न खोज्नु सरह हो। जोशीको स्वास्थ्य र दीर्घायु जीवनको रहस्य। सानो छँदा आमाको दुध धेरै खाएर होला, साथै चिन्ता लिन्न थिएँ। जे छ त्यसमै खुसी हुन्छु, त्यसैले पनि मलाई निरोगी र हट्टाकट्टा बनाएको होला। 100 वर्षको वसन्तमा टेकेका जोशीले अहिले भने बिस्तारै आँखाले देख्न छाडेको र स्मरण शक्ति पनि घट्दै गएको बताउनुहुन्छ। यो उमेरमा पनि अहिलेसम्म कुनै पनि रोग लागेर औषधि खाइरहनु पर्ने अवस्था नभए पनि सामान्य सुगर र रक्तचाप भने भएको बताउनुहुन्छ। तर औषधि नै खानुपर्ने अवस्था भने आएको छैन। यो स्वस्थ र दीर्घायु जीवनको रहस्य दैनिक बिहानको खानामा 1 मुठी गाईको दुध नियमित खानु हो। शुद्ध गाईको दुध पाउन मुस्किल भए पनि अहिलेसम्म स्वाद र शुद्धतामा कमी नआएको उहाँ बताउनुहुन्छ। बिहान गाईको दुध र राति सुत्ने बेलामा 1 प्याक घरमै बनाएको रक्सी खाने उहाँको दैनिक अन्य रुटिन जस्तै नै हो। रातमा राम्ररी निदाउन पनि रक्सी नभई हुँदैन। रक्सी खानै नहुने होइन, यसको मात्रा मिलाएर राम्रो गुणस्तरको खाने हो भने फाइदा गर्छ। तर यो हुन सकेन भने फाइदाभन्दा बेफाइदा नै बढी हुने उहाँको दाबी छ। जोशीको तस्बिर सिक्कामा अङ्कित। जीवित सम्पदा, जीवित इतिहास भन्दै शताब्दी पुरुष जोशीको सम्मानमा नेपाल राष्ट्र ब्याङ्कले उहाँका तस्बिर अङ्कित गरेर 2500 र 1000 दरको सिक्का निष्कासन समेत गरेको थियो। नेपालको सिक्का निष्कासनको इतिहासमा प्राय राजाको तस्बिर अङ्कित,
वा वन्यजन्तु, सांस्कृतिक तथा प्राकृतिक सम्पदा या विशेष दिवसको स्मरणका रूपमा सिक्का निष्कासन हुने गरेको छ। सिक्का निष्कासनको श्रृङ्खलामा आदिकवि भानुभक्त आचार्य, सर्वमान्य नेता गणेशमानपछि तेस्रो व्यक्तिको रूपमा जोशीको तस्बिर अंकित निष्कासन भएको हो। भातगाउँले कालो टोपी लगाउन किन छाड्नुभयो? त्वाक्कटबली अर्थात् भातगाउँले टोपी जोशीको निकै मनपर्ने टोपी हो। तर आमा बितेदेखि रङ्गी बिरङ्गी लुगा तथा टोपी लाउन छाडेको कारणले अहिले सामान्य खालको टोपी लगाउँछु। पहिला एकै स्थानमा सिलाएको दौरा सुरुवाल लगाउने भए पनि आजकल तयारी नै किनेर लगाउने गरेको छु। पछिल्लो समय धेरै भयो नयाँ लुगा नकिनेको। पुराना सिलाएको लुगा नै बाँकी भएकाले नयाँ कपडा आवश्यक परेको छैन, उहाँले बताउनुभयो। गीत सङ्गीतप्रति निकै मोह भएका जोशी। उपत्यकाको कालो डाँडो काटेर बाहिर कहिले नजानुभएको जोशी सरकारी काम पाएपछि भने कामको सिलसिलामा यो कालो डाँडो काटेर जानुपर्ने बाध्यता भयो। त्यसै सिलसिलामा पहिलो पटक कास्की, तनहुँ र लमजुङको विकट गाउँमा हिँड्नु पर्यो। त्यो बेला निकै निराश र दिक्क लाग्यो। जागिर नै छाड्ने मनस्थितिमा पुग्नुभयो। तर जोशीलाई त्यहाँको गीत सङ्गीतले यसरी तान्यो कि जुन उहाँका लागि नौलो अध्ययनको विषय पनि बन्न पुग्यो। पँधेरा, मेलापात, देउराली र चौतारीमा दोहोरी गीत र भजन चुड्का गाइरहेकाहरूले प्रेरणाले लोक संस्कृति खोज्न प्रेरित गर्यो। त्यहाँ गाउँ पिच्छे फरक भाका सुन्न थालेपछि सरकारी जागिर छाड्ने सोच बनाइसकेका जोशीको मनस्थिति नै बदलियो। काम गर्न सकिसकेपछि बाँकी फुर्सदको समयमा आफ्ना रुचिको विषय गीत सङ्गीत लिपिबद्ध गर्न थाल्नुभयो। के खायो रेलीमै के लाग्यो होला, यही ठेट गीतले आफ्नो लोक संस्कृतिको यात्रा सुरु गर्नुभएको उहाँले सम्झाउनुभयो। शताब्दी पुरुष शब्दबारे मञ्चबाटै खुलेरै मनको कुरा यसरी छताछुल्ल। सत्यमोहन जोशीलाई शताब्दी पुरुष बनाउने काम पछाडि एक दम्पतिको मुख्य भूमिका छ। ती दम्पति हुन् नरेन्द्रराज प्रसाईँ र इन्दिरा प्रसाईँ, अर्थात् नेपाली साहित्यका चर्चित नई जोडी। सत्यमोहन जोशी 95 वर्षको हुँदै नई प्रकाशनका सदस्य सचिव नरेन्द्रराज प्रसाईँ मार्फत शताब्दी पुरुषको उपमा पाइसक्नु भएको थियो। त्यही बेला जोशीको बायोग्राफीमा शताब्दी पुरुष लेखियो। तर उहाँलाई 5 वर्ष अघि नै अर्थात् 95 वर्ष पुग्दा प्रयोग भएको उक्त शब्दमा चित्त बुझेन। मैले अनुरोध गरेँ, कृपया यो शब्द शताब्दी पुरुष झिकिदिनुहोस्। भर्खर 95 वर्ष पुगेँ, अझै 5 वर्ष बाँकी छ भन्दा प्रसाईँले मान्नु भएन। ग्रेस लिएर 5 वर्ष अघि नै शताब्दी पुरुष भएँ। शताब्दी पुरुष भनेर किताबमा निकाल्नुभयो। त्यही बेला मेरो फोक्सोमा पानी जमेको थियो। म बयोदय अस्पतालमा भर्ना हुन पुगेँ। मिति नै पुग्ने भयो भन्ने लागेको थियो। तर त्यो शताब्दी पुरुषले दीर्घजीवी बनाउन औषधिको काम गर्यो। त्यो क्षण सम्झिँदै जोशीले थप्नुभयो, 33 दिन अस्पतालमा चिकित्सकलाई बोलाएर कसरी हुन्छ, बचाउनुपर्छ भनेर प्रसाईँ अहोरात्र खटिनुभयो। जीवनभर नै प्रकाशनप्रति ऋणी छु। त्यो नलेखेको भए फोक्सोमा पानी जमेको मान्छे रहने थिइनँ होला। 100 वर्ष मेरो लागि सौभाग्य हो। दीर्घ जीवनका निम्ति अहिले औषधि पनि खानु परेको छैन। नेपाली कला तथा संस्कृतिका ज्ञाता जोशीको गौरवमय 101 वर्ष मनाउन पाउँदा हरेक नेपालीजनमा गर्व महसुस भएको छ। नेपाली संस्कृति तथा कला क्षेत्रमा गौरव बढाउने मूर्धन्य व्यक्तित्व जोशीको भावी जीवन अझै स्मरणीय बन्योस्। हामी उहाँको योगदानप्रति उच्च श्रद्धा प्रकट गर्दै सुख, शान्ति, दीर्घायु जीवनको कामना गर्दछौँ।